स्वस्तिमा खड्का वर्षा राउतको मुख्य भूमिका रहेको चलचित्र ऐचो पैँचो भोलिदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ र चलचित्रले पहिलो दिनमा बक्स अफिसमा कति कमाउन सफल होला यसै विषयमा आज हामीले चर्चा गर्नेछौँ कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला कृष्ण चौलागाईको निर्देशनमा रहेको चलचित्र ऐचो पैँचोमा स्वस्तिमा खड्का मुकुन भूषाल वर्षा राउत सुशील सिटौला कशिष छेत्री राजाराम पौडेल शारदा गिरी बुद्धि तामाङ विशाल पहाडी लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रको टिजर ट्रेलर र गीत सङ्गीतलाई दर्शकहरूले सर्वाधिक मात्रामा मन पराएका छन् र चलचित्रको प्रचार प्रसार पनि भव्य मात्रामा भइरहेको छ चलचित्रको प्रचार प्रसार अनलाइनमा होस् अथवा फिल्डमा होस् दुवै भव्य मात्रामा भएको अवस्था प्रष्ट देखिएको छ र चलचित्र ऐचो पैचो भोलिदेखि देशव्यापी रूपमा प्रदर्शन हुने भए तापनि एडभान्स बुकिङ चाहिँ खुलिसकेको छ र चलचित्रको एडभान्स बुकिङको कुरा गर्ने भने खासै राम्रो देखिएको छैन अहिलेको अवस्थासम्म धेरै जस्तो दर्शकहरू अब कस्तो रिभ्यू आउँछ त्यो रिभ्यूको प्रतीक्षामा बसिरहेका छन् यदि भोलि हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर प्रतिक्रिया दिए भने पक्कै पनि बक्स अफिसमा धमाका मचाउन सफल हुन्छ पर्सिबाट भोलिको दिन चाहिँ चलचित्रको परीक्षाको दिन जस्तो रहनेछ र भोलि जनै पूर्णिमाको दिनमा औचो पैचो लगायत अर्को एउटा नेपाली चलचित्र पनि रिलिज हुँदैछ यी दुईवटा चलचित्रमा कसले धमाका मचाउला कसले बक्स अफिसमा सबैभन्दा राम्रो कलेक्सन गरा त्यो त भोलिको दिनलाई नै बताउँछ र जुन चाहिँ चलचित्रको रिभ्यू राम्रो आउँछ चलचित्रले पर्सीबाट झन् बक्स अफिसमा सुनामी ल्याउने रहेको छ छ अब भोलिको दिनको भोलिको दिनमा कसले धमाका मचाउला कसले सबैभन्दा बढी बक्स अफिसमा तहलका फिटला र भोलिको दिनमा चाहिँ तपाईँहरू कुन चाहिँ चलचित्र हलमा गएर हेर्नुहुन्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला आजलाई भिडियो यति नै भयो अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि नमस्ते भाइ बाई